डेमोक्रेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग। जन सरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते हठात रूपमा प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणा गरेको कदमलाई सर्वोच्चले बदर गरेसँगै मुलुकको राजनीतिले नयाँ कोर्स लिएको छ। गत पुस 5 पछि मुलुकमा एकाएक राजनीतिक अस्थिरता बढारियो, जसको शिकार नेपाल कम्युनिस्ट पार्टी मात्रै नभएर संविधान सभाबाट बनेको संविधान नै खतरामा भयो। तर फागुन 11 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले ऐतिहासिक निर्णय गर्यो, जसका कारण नेपालीहरूको संघर्षपूर्ण बलिदानबाट प्राप्त भएको संविधान घाँटी निमोठिनबाट जोगियो। त्यसो त ओली सरकारबाट चालिएको कदमलाई सर्वोच्च अदालतले बदर गरेसँगै सर्वोच्चको निर्णय क्षमताको खुलेरै प्रशंसा गर्यो भने त्यो फैसला नेपाली राजनीतिमा गतिलो नजिरको रूपमा स्थापित भएको छ। आगामी दिनहरूमा कुनै पनि कार्यपालिका प्रमुख अर्थात् प्रधानमन्त्रीले लहर वा सनकको भरमा संविधानलाई मृत्युशैयामा पुर्याउने सोच बनाउनु छैन। सरकारले पुस 5 को कदमलाई सर्वोच्चले असंवैधानिक मात्र ठहर गरेन, सरकारलाई फागुन 24 भित्रै संसद बोलाउन बाध्यकारी आदेश पनि, जस अनुरूप सरकारले फागुन 23 गते संसदको हिउँदे अधिवेशन पनि बोलाएको छ। एकातिर सरकारले हिउँदे अधिवेशन बोलाएको छ भने अर्कोतिर नेपाली राजनीतिक वृत्तमा केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउने गृह कार्य सुरु भयो। राजनीतिक दल सत्ता समीकरणको खेलमा लागिसकेका छन्। आज हामी नेकपा कानुनता नफुटिसकेको र पार्टीको आधिकारिकताको टुङ्गो पनि नलागिसकेको अवस्थामा अहिलेको नेपाली राजनीति कता मोडिन्छ, सत्ता समीकरण कसरी बन्छ र प्रधानमन्त्री ओलीको राजीनामा र उनको विकल्प भन्नेमा समीक्षा गर्नेछौँ कार्यक्रम बिग। दर्शकबिन, आफू नेतृत्वको 2/3 सरकार हुँदाहुँदै हठात प्रतिनिधि सभा भङ्ग गरी निर्वाचन घोषणा गर्ने पुस 5 गतेको कदम सर्वोच्च अदालतले बदर गरेसँगै प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक रूपमा असफल साबित भएका छन्। सर्वोच्च अदालतले आदेश दिए अनुरूप फागुन 23 गते संसद अधिवेशन आह्वान भए पनि अबको सरकार कसरी बन्छ भन्ने अन्य। यद्यपि सत्तारूढ नेकपादेखि सबै जसो राजनीतिक दल र नागरिक समाज अहिलेको राजनीतिक अन्यलको निकासका लागि प्रधानमन्त्री पदबाट ओलीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउँछ। तथापि सरकार पक्ष भने प्रधानमन्त्रीले तत्काल जिम्मेवारीबाट हट्दा मुलुक सङ्कटमा जाने हुँदा समय अनुकूल निर्णय लिने बताइरहेको छ। यसको मतलब ओलीले तत्काल सहज विकास गर्ने पक्का भयो। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी ओलीको कदमको प्रतिकूल फैसला गरेसँगै सरकारले फागुन 23 गते संसद अधिवेशन बोलाएको छ। यद्यपि प्रधानमन्त्री ओलीलाई 2/3 बहुमत हुँदाहुँदै संविधानमा कतै व्याख्या नगरेको विघटन जस्तो कदम चालेकाले तत्काल राजीनामा दिनुपर्ने दबाव छ। राजनीतिक वृत्तमा कतिपयले त आफैले मारेको संसदमा प्रधानमन्त्री कुन मुख लिएर प्रतिनिधि सभा जान्छन् भन्दै कटाक्ष पनि गरिरहेका छन्। तर प्रधानमन्त्री ओली भने राजीनामा नदिई संसद फेस गर्ने मनस्थितिमा रहेको उनी निकटहरू बताउँछन्। प्रधानमन्त्री तत्काल जिम्मेवारीबाट हट्दा मुलुक संकटमा जाने हुँदा समय अनुकूल निर्णय लिने ओली निकट मन्त्री तथा नेताहरू नै बताउँदै आएका छन्। यसको मतलब ओलीले तत्काल सहज निकास नदिने पक्का भएको छ। केपी ओली संसदको सर्वोच्चतालाई मान्छन्। केपी ओली संसदको सर्वोच्चतालाई मानेर त्यहाँ सामना गर्छन्। तिम्रो हिम्मत छ भने अविश्वासको प्रस्ताव ल्याऊ, त्यो अविश्वासको प्रस्तावको सामना गर्छन् केपी ओलीले। केपी ओलीको नेतृत्वमा रहेको नेकपाले ती सबै लोकतान्त्रिक विधिबाट आउने कुराहरूको सामना गर्छन्। तिमी सबैले बुझ। म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी त्यो कार्यान्वयन गर्छौं भनेको अर्थ के हो भने संसद बोलाउने कुराको
हामी प्रक्रियामा अगाडि बढ्छौँ, संसदको सामना गर्छौँ। कसको हिम्मत छ अविश्वासको प्रस्ताव ल्याऊ, त्यसको डटेर हामी सामना गर्छौँ। त्यो अविश्वासको प्रस्तावको सामना गर्दा जे परिणाम हुन्छ त्यसलाई स्वीकार गर्छौँ, यो सबैले बुझे हुन्छ। नेकपा नेताहरू बीच अहिलेकै जस्तो ध्रुवीकरण रहेर नेपाली कंग्रेसले ओली इतरको नेतृत्वलाई साथ दिए प्रधानमन्त्री ओली आगामी संसद अधिवेशनबाट अपदस्थ हुने निश्चित छ। तर यस बीच पनि प्रधानमन्त्री ओली सत्तामा टिकिरहन हरेक सम्भावना खोज्न भने पछि पर्ने छैनन्। अध्यादेश मार्फत नयाँ पार्टी दर्ता गरेर नेपाली कंग्रेससँग सत्ता समीकरणदेखि बहुमत सांसद जुटाई संसद फेस गर्ने र विश्वासको मत लिने सम्भावना ओलीसँग छ। तर ओलीले कुन बाटो समात्लान् त्यो भने अहिलेसम्म खुलेको छैन। यता प्रचण्ड माधवले नेतृत्वको नेकपा नेपाली कंग्रेस जनता समाजवादी पार्टी लगायत दलले भने प्रधानमन्त्री केपी ओलीले तत्काल राजीनामा दिएर सहज निकासका लागि मार्ग प्रशस्त गर्नुपर्ने बताइरहेका छन्। अब प्रधानमन्त्रीले गलत कदम गर्दाखेरि हामीले विरोध गर्यौं, उनले सही काम कुनै गरेको अवस्थामा चाहिँ नि हामी साथ दिन पनि तयार छौं। अब संसदको विघटन आपत्तिजनक हो, असंवैधानिक हो, त्यसमा हामीले पनि विरोध गर्यौं। त्यसकारण चाहिँ नि अबको स्थितिमा संसदको पुनर्स्थापना भइसकेपछि उनीहरूको बीचमा कुन अवस्था आउँछ, अब विधिवत रूपमा चाहिँ विभाजन भएपछि मैले आफूले अघि नै पनि भनिसकेँ, हामीले अनि एउटा चाहिँ नि रणनीति हामी कायम गर्छौं। कोसँग नजिक हुन्छ, बिल्कुलै मेरिटको आधारमा हुन्छ। अब हामीलाई के लाग्छ भने अब बाटो खुल्यो, संसदबाट सरकार बन्छ। सर्वप्रथम त सबभन्दा राम्रो विषय भनेको अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रधानमन्त्री पदबाट राजीनामा, उहाँले राजीनामा दिनुभयो भने उहाँको लागि पनि राम्रो र संसदमा सहज तरिकाले सरकार बन्ने देखिन्छ। हुन त प्रचण्ड नेपाल समूहसँग अहिले पनि तीनवटा विकल्प छन्, जस अन्तर्गत कि त प्रधानमन्त्री ओलीसँग सम्झौता गरेर नेकपामा पुनः एकता कायम गर्ने, ओलीलाई संसदीय दलको नेताबाट हटाउने र अर्को संसदमा अविश्वास प्रस्ताव ल्याएर ओलीलाई प्रधानमन्त्रीबाट हटाउने। यी तीन विकल्प मध्ये अन्तिम विकल्पमा जाने सम्भावना प्रचण्ड माधव समूहसँग बलियो छ। तर त्यसो गर्न पनि नेपाली कंग्रेस र जसपाले नेकपा फुटको आधिकारिकता चाहेका छन्। यो सहकार्य गर्न सकिन्छ कि भनेर कुराहरू राख्नुभयो। अनि हामीले के जिज्ञासा राख्यौँ भने तपाईको कुन पार्टी हो? त पार्टी सिस्टममा पार्टी चाहियो नि त। हजुर, अनि त्यो के हो त? यो त बडा अलमलमा पर्यो के। त्यो प्रश्न हुनुहोस् र तपाईहरूले राखेका सबै कुराहरू हाम्रो पार्टीको बैठक हुन्छ र पार्टीको बैठकमा हामी राखौँला। त्यसै पनि हामी पटक पटक धोका खाएका हौं। अहिलेको अवस्थामा दलको नेता तथा बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसदीय दलको नेताबाट नहटाई संसदमा विपक्षीसँग मिलेर अविश्वास प्रस्ताव मार्फत हटाउन खोज्नु प्रचण्ड नेपाल समूह राजनीतिक इमानका हिसाबले प्रत्युत्पादक हुने राजनीतिक विश्लेषकहरूको ठम्याइ छ। अर्कोतर्फ प्रचण्ड नेपाल समूहमा अहिले यस्तो कदम चाल्न नैतिक समस्या र कानूनी जटिलताहरू रहेका छन्। तर पनि संसद विघटन गर्ने आफ्नो प्रस्ताव असफल भएसँगै प्रधानमन्त्री ओलीले नैतिक हिसाबले राजीनामा दिनु जारी अन्यल चिर्न कोसे ढुङ्गा त हुनेछ नै, भोलिका लागि राजनीतिक नैतिकताको एउटा नजिर समेत बस्नेछ। एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। नेकपा भित्र अहिलेकै जस्तो अवस्थामा दलको नेता तथा बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसदीय दलको नेताबाट हटाई संसदमा विपक्षीसँग मिलेर अविश्वासको प्रस्ताव मार्फत हटाउन खोज्नु प्रचण्ड नेपाल समूहका लागि राजनीतिक इमानका हिसाबले प्रत्युत्पादक। अर्कोतर्फ प्रचण्ड नेपाल समूहलाई संसदीय दलको नेता परिवर्तन गर्न होस् वा प्रधानमन्त्री विरुद्ध संसदमा अविश्वास प्रस्ताव लैजान नैतिक र कानूनी जटिलताहरू छन्। तर पनि संसद विघटन गर्ने आफ्नो प्रस्ताव असफल भएसँगै प्रधानमन्त्री ओलीले नैतिक हिसाबले राजीनामा दिनु जारी अन्यल चिर्न कोसे ढुङ्गा साबित हुन्छ। भोलिको लागि राजनीतिक नैतिकताको एउटा नजिर समेत बन्नेछ। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेक।
ब्रेकपछि स्वागत छ तपाईँ बिग न्यूजमा। दर्शकबिन, सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेसँगै नेपाली राजनीतिमा सत्ता समीकरणको दौडधुप सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेका दिन नै संसद सचिवालयमा दर्ता भएको प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव पुनः सक्रिय हुने संकेत समेत देखा पर्यो। ओलीको प्रतिगमन विरुद्ध नेकपासँगै आन्दोलन गरेका दलले प्रधानमन्त्री ओलीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताइसके। त्यसैले अब कसरी सरकार गठन हुन्छ भन्नेमा आम पासो केन्द्रित भयो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने निर्णय बदर गरिदिएसँगै प्रधानमन्त्री केपी शर्मा ओली नैतिक संकटमा परेका छन्। ओलीमाथि राजीनामा दिन त्यत्तिकै दबाव बढेको छ, तर ओली पक्ष भने संसदमा सामना गर्ने मोडमा देखिन्छ। नेकपामा हालकै जस्तो ध्रुवीकरण रहे नेपाली कांग्रेसले प्रधानमन्त्री ओलीलाई सहयोग नगरे ओली सत्ताबाट बाहिरिने निश्चित छ। यता सरकार पक्षले प्रधानमन्त्रीको राजीनामाको विषयमा पनि सोचेर निर्णय गर्ने बताएको छ। तत्काल राजीनामा गर्दा मुलुक झन अस्थिरतातर्फ लम्किने भन्दै सरकार पक्षले प्रधानमन्त्रीबाट तत्काल राजीनामा नगर्ने बताएको छ। मुलुकलाई त्यो ढंगले अन्यलमा राख्नु हुँदैन। यस पछाडिको परिदृश्य के भन्ने कुरालाई प्रश्न नपारिकन चाहिँ जिम्मेवार मान्छेले त्यतिकै जिम्मेवारीबाट पन्छिनु मिल्दैन। प्रधानमन्त्री ओलीले तत्काल राजीनामा नदिने छाँटकाँट देखाएसँगै सत्तारूढ दलकै ओली इतरका दलका नेताबीच सत्ता समीकरण गर्ने विषयमा छलफल केन्द्रित हुन थालेका छन्। आगामी 2 वर्षका लागि प्रधानमन्त्री कसलाई बनाउने, बहुमत जुटाएर बनाउने वा राष्ट्रिय सहमतिको सरकार बनाउने भन्ने विषयमा दलहरू छलफलमा छन्। यता सत्तारूढ दलभित्र आगामी प्रधानमन्त्रीको रूपमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई हेरिएको छ। यथास्थितिमा प्रचण्ड प्रधानमन्त्री बन्न कांग्रेसको साथ आवश्यक देखिन्छ। यता विभिन्न समयमा नेकपा अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री बन्न नभएर विधि, पद्धति र संविधानको रक्षार्थ यो लडाईँ लडेको उद्घोष नै गरेका छन्। हाल नेकपाको संसदीय दलमा प्रतिनिधि सभा मार्फत 173 सांसद छन्, जस अन्तर्गत प्रचण्ड नेपालतर्फ सभामुख सहित 87 र ओलीतर्फ 83 सांसद छन्। सांसद लालबाबु पण्डित र तुलसी थापा अहिलेसम्म कतै खुलेका छैनन्। यद्यपि नेकपाका सांसद ओली समूह छाडी नेकपा आउने क्रम भने जारी नै छ। सरकार निर्माणको सम्भावना नेकपा र नेपाली कांग्रेस बीच पनि त्यत्तिकै देखिन्छ। नेकपा अध्यक्ष द्वय प्रचण्ड र माधव कुमार नेपालले नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग पनि छलफल गरेका छन्। यता नेपाली कांग्रेसले तत्काल गठबन्धन वा सत्ता समीकरणमा लाग्नु अघि नेकपाको वैधानिक विभाजन खोजेको छ, तर हालसम्म नेकपा पार्टी वैधानिक रूपमा विभाजन भएको छैन। विभाजन नभएको नेकपासँग कांग्रेस तत्काल सत्ता समीकरणमा लाग्ने देखिँदैन। त्यसकारण जनताले हरेक कुरा मूल्याङ्कन गरेर त्यसको परिणाम इलेक्सन भोग्नुपर्ने हुन्छ हैन। त्यसैले जनता धेरै अगाडि छ र त्यही जनताको मनोभावना साथ चाहिँ राजनीतिक पार्टी अगाडि बढ्नुपर्छ। र त्यसैले चाहिँ अब जहाँसम्म अब हामीले त्यो असंवैधानिक भनिसकेपछि नैतिक रूपमा केपी ओलीलाई समर्थन गर्ने चाहिँ बाटो चाहिँ कांग्रेसलाई त्यति सहज छैन मेरो विचारमा। त्यो प्रकार जाने वाली छैन। प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक गरी कुल 63 सिट कांग्रेससँग छ। नयाँ सरकार गठनका लागि कुल सिटको 138 सांसदको सहमति आवश्यक छ। कांग्रेसको साथ पाए ओलीले पनि आफू अनुकूल गठबन्धन बनाउने सम्भावना पनि त्यत्तिकै छ। ओलीले देउवालाई प्रधानमन्त्री प्रस्ताव गरेर अघि बढ्न सक्ने विश्लेषण कांग्रेस वृत्तमा चर्चा चलेको छ, तर त्यो सम्भावना निकै कम देखिन्छ, किनकि देउवा सत्तामा जान चाहे पनि अरू कांग्रेसी नेताले ओलीलाई रुचाउँदैन। यता नेकपाले जनता समाजवादी पार्टीसँगको गठबन्धनमा सरकारको नेतृत्व गर्ने वा देउवालाई प्रधानमन्त्री छाडेर कांग्रेससँग गठबन्धन बनाउने पनि देखिन्छ। यो विकल्पमा जाँदा नेकपालाई जनता समाजवादी पार्टीमा हाल कायम रहेका 32 सांसद संख्याले बहुमत पुग्ने हुँदा प्रचण्ड नेपाल समूहले ओली समूहमा रहेका 2 दर्जन भन्दा बढी सांसद आफूतिर ल्याउनै पर्ने हुन्छ। यता ओली तर्फबाट आएका सांसदलाई कसैले अपमान नगर्नु भनेर नेकपाले आन्तरिक सर्कुलर पनि जारी गरिसकेको छ। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेर सडकमा जानुका साथै त्यही कांग्रेसले गत वैशाखमै ओलीले शासन गर्ने राजनीतिक र नैतिक आधार गुमाएको पार्टीगत निर्णय नै गरेको थियो। विगतमा नेपालका कम्युनिस्टहरूले संसदीय व्यवस्थालाई फोहोरी खेलको संज्ञा दिँदै राजनीतिमा स्थापित भए पनि फेरि यिनै दल उही संसदीय भाषमा रुमल्लिन बाध्य छन्।
संसदीय व्यवस्थामाथि विश्वभर लाग्दै गरेको आरोप सांसद खरिद बिक्री नेपालमा पनि पुनः नदोहोरिएला भन्न सकिन्। त्यसैले नेकपाको 2/3 नजिकको सरकारले जनपक्षीय काम गर्न नसकेर रुमल्लिरहेको अवस्थामा मुलुकको हित चाहने सबै तह र तबकाले मुलुकको संसदीय प्रणाली प्रति नै एकपटक गम्भीर भएर सोच्नै पर्ने समय आएको छ। एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। विगतमा नेपालका कम्युनिस्टहरूले संसदीय व्यवस्थालाई पोखरी खेलको संज्ञा दिँदै राजनीतिमा स्थापित भएका भए पनि फेरि यिनै दल उही संसदीय भाषमा रुमलिन बाध्य भएका छन्। संसदीय व्यवस्थाको विकृतिका रूपमा विश्वभर लाग्दै गरेको आरोप सांसद खरिद बिक्री नेपालमा पनि पुनः नदोहोरिएला भन्न सकिन्छ। त्यसो त नेताहरू सांसद किनबेच सुरु भएको आरोप लगाउन थाले। त्यसैले नेकपाको 2/3 नजिकको सरकारले जनपक्षीय काम गर्न नसकेर रुमल्लिरहेको अवस्थामा मुलुकको हित चाहने सबै तह र तबकाले मुलुकको शासकीय प्रणाली प्रति नै एकपटक गम्भीर भएर सोच्नै पर्ने समय आएको छ। थप प्रसङ्ग जोड्नेछौँ केही बेर। ब्रेकपछि पुनः स्वागत छ तपाईँ बिग न्युजमा। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सत्तारूढ नेकपाको आधिकारिकता विवाद नटुङ्गिएसम्म आगामी सत्ता समीकरणमा सहभागिता नजनाउने निर्णय गरिसकेको छ। तर निर्वाचन आयोगको फैसलाको आधारमा कानुनी रूपमा विभाजन नभएको भए पनि नेकपाकै 2 खेमाको समीकरणमै पनि सरकार निर्माणको सम्भावना रहने विश्लेषकहरूको धारणा छ। तर प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा माधव कुमार नेपाल नेतृत्वका 2 नेकपा बीचको पुनर्मिलन तत्कालका लागि असम्भव देखिएका कारण पनि वर्तमान राजनीतिक सङ्कट झन चुलिँदै गएको छ। प्रतिनिधि सभा पुनर्स्थापनासँगै निर्णायक भूमिकामा देखिएको प्रतिपक्षी नेपाली कांग्रेसले अन्ततः नेकपा भित्रको अन्योलका कारण नै आगामी सत्ता समीकरणमा सहभागी नहुने जनाएको। सत्ता समीकरणका लागि दुवै नेकपा समूहबाट आएको प्रस्तावबारे नेकपा संसदीय दलको बैठकको निर्णय अनुरूप प्रक्रिया अगाडि बढाउने पनि कांग्रेसले जनाएको। तसर्थ अब भने निर्वाचन आयोगको निर्णय र संसदको बैठकपछि मात्रै देशको राजनीतिले नयाँ कोर्स अनुरूपको अभ्यासको प्रारम्भ गर्ने। अपरेसन आज भोलि अर्को बिग न्युजको अपरेसन गर्ने। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। प्रतिनिधि सभा पुनर्स्थापनासँगै देशमा उत्पन्न संवैधानिक संकट टरे पनि राजनीतिक अन्यल भने कायमै छ। आगामी सत्ता समीकरणका लागि विशेषतः सत्तारूढ नेकपा प्रमुख प्रतिपक्षी दलका दुवै खेमा नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग संवादमा छन्। तर कांग्रेसले भने नेकपाको आधिकारिकताको टुङ्गो नलागेसम्म सत्ता समीकरणमा नजाने निर्णय गरिसकेको छ। यसले नयाँ सत्ता समीकरणमा कांग्रेसको सहभागिताको सम्भावना तत्कालका लागि केही हदसम्म कमजोरी देखिए पनि अन्योलपूर्ण अवस्थामा कांग्रेसले तत्काल लिएको निर्णयले दुवै समूहका नेकपा प्रतिको धारणा भने प्रष्ट भएको बुझ्न सकिन्छ। नेकपाकै आन्तरिक विवादका कारण उत्पन्न राजनीतिक जटिलताका सम्बन्धमा कांग्रेसले काँध थापिहाल्नुपर्ने आवश्यकता नभएको आशय कांग्रेसका प्रभावशाली नेता डाक्टर रामशरण महतको छ। तर सत्ता समीकरणको सम्भावित जोड घटाउको विश्लेषणमा उनी प्रवेश गर्न चाहेनन्। अब यो अर्को पार्टीको विवादको झगडा छ भने चाहिँ नि उनीहरूको समस्या हो, त्यो हाम्रो समस्या होइन। हामीले आफ्नो दृष्टिकोण बनाउनु पर्ने चाहिँ कुनै पनि आवश्यकता छैन। हामी मेरिटको आधारमा अब प्रधानमन्त्रीले गलत कदम गर्दाखेरि हामीले विरोध गर्यौं, उनले सही काम कुनै गरेको अवस्थामा चाहिँ नि हामी साथ दिन पनि तयार छौं। त्यस बखतमा के हुन्छ, दृष्टिकोण के हुन्छन्, हामीसँग कस्ता खालका कुराहरू हुन्छन्, खास गरेर हाम्रो आफ्नो पार्टीको स्वार्थभन्दा पनि देशमा लोकतान्त्रिक पद्धतिको दिगो ढङ्गले विकास गर्ने, आर्थिक नीतिहरू सही ढङ्गले अगाडि गर्ने, अगाडि बढाउने, सुशासन कायम गर्ने, त्यस बखतमा हाम्रो एउटा समझदारी हुन सक्छ। कोसँग समझदारी हुन सक्छ त्यो नीतिगत रूपमा चाहिँ विषयगत रूपमा चाहिँ सबै कुरा छलफल गरेपछि मात्रै चाहिँ थाहा हुन्छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस नेकपा फुटको कानूनी वैधताको पर्खाइमा मात्र छ भनेर सरसर्ती भन्दा फरक नपर्ला। यस पश्चात भने कांग्रेस कुनै एक समूहको नेकपासँग सहकार्य गरेर सत्तामा जाने निश्चित
प्राय छ। स्वयं नेकपाकै नेताहरूले कांग्रेसको ढोका ढकढकाइरहेको बेला आफूहरू जिम्मेवार पार्टीको हैसियतले सत्ता समीकरणमा जानुपर्ने मत कांग्रेस नेता डाक्टर नारायण खड्काको छ। खड्का कांग्रेस सभापति शेरबहादुर देउवा निकटका नेता मानिन्छन्। संविधान रक्षाका लागि सत्ता समीकरणमा जानै नहुने भन्ने कांग्रेसकै नेताहरूको भनाई गलत रहेको उनको ठहर छ। हाम्रा केही साथीहरू पार्टीका नेताहरू पनि हैन वरिष्ठ नेता लगायत कांग्रेसलाई 5 वर्षको लागि प्रतिपक्षमा बस्छ भनेर भनेको हो, सरकारमा जानु हुँदैन भन्ने कुरा गर्दाखेरि मलाई हाँस उठ्छ। किनभनेदेखि त्यो 5 वर्ष त त्यो बहुमत चलिरह्यो भनेदेखि त्यतिखेर चाहिँ हामी पनि जोडिन्छौँ भनेर नभन भनेको हो त। जबरजस्त त्यो जनताको जनमतकै कदर भएन, त्यसको अपहेलना गरियो, सरकार भत्ताभङ्ग भयो भन्दा त्यो बेलामा त के भनेदेखि हामी त चुप लाएर बस्छौँ भनेर भन्ने कुरा होइन। राजनीति भनेको व्यवहारिक हुन्छ, प्राग्मेटिक पोलिटिक्स हुन्छ हैन। र कुनै पनि दलको लागि सत्ता नै प्राथमिकताको विषय हो। उनीहरू 2/3 चलाइराखेदेखि हामी कहाँ सरकारमा जान्छौँ भनेर भन्थ्यौँ र। अब अहिले त त्यो उनीहरूले हामीलाई त्यो मौका दिए, अब हामीले जानु हुँदैन भन्ने कुरा यो सतै कुरा हुन्छ। जाने नै हो, पऱ्यो भने नेतृत्व गर्ने नै हो। अझ हाम्रै नेतृत्वमा निर्वाचन पनि शान्तिपूर्ण धाँधली तरिकाले गर्ने हो। त्यो आँट र क्षमता र त्यो दृष्टि पो देखाउनुपर्छ नेताले भनेको त। त्यसो त यति बेला कांग्रेसलाई महाधिवेशनको चटारो पनि छ। कांग्रेसको विशेष गरी सभापति शेरबहादुर देउवा पक्षको सरकारमा सहभागिताले आसन्न कांग्रेस महाधिवेशनको माहौल र परिणाममा फरक पर्ने कारण पनि वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि शशाङ्क कोइराला र कृष्ण प्रसाद सिटौलासम्मका नेताहरू कांग्रेस सरकारमा सामेल हुन नहुने पक्षमा छन्। पहिले असंवैधानिक कदम भनेर अहिले सत्तामा जाँदा आगामी 2 वर्षपछि हुने आम निर्वाचनमा पर्ने प्रभाव प्रति कांग्रेस गम्भीर बन्नुपर्ने कांग्रेस नेता भीमसेन दास प्रधानको भनाइ छ। बहुमतकै सरकार समेत विघटन भएको अवस्थामा समीकरणको सरकारले जनतामा दिने डेलिभरी र आगामी परिणाम बारे चिन्तित बन्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। निर्वाचन आयोगको चाहिने आयोगको पनि स्टेटमेन्टले के भन्छ, उहाँहरू पार्टी फुटेको छैन हैन। अब केपी ओलीजीले राजीनामा गर्छ वा गर्दैन अथवा उहाँ आफैले दाबी गर्छ, त्यो विषयमा छलफल अगाडि बढेको छैन। अनि अर्को चाहिने माहारुकवाद नेपाल प्रचण्ड समूहले पनि के गर्छ त अब उहाँहरूको त्यो भूमिका चाहिँ के रह्यो भन्ने विषयमा चाहिँ त्यो निर्णय भइसकेपछि मैले कांग्रेसले चाहिँ वास्तव कांग्रेस पार्टीलाई अहिले चाहिँ सरकार जान्थे हतार पनि छैन हैन। पहिला उहाँहरूको निर्णय आइसकेपछि मात्रै हामीले एउटा अवधारणा, एउटा कन्सेप्ट, एउटा चाहिँ नीति बनाउनु हो। त्यो विषयमा के गर्ने, त्यो नीति पनि कस्तो हुनुपर्छ भने भोलि अब हाम्रो अहिलेको सबभन्दा नजिक चाहिँ आउनु लागेको अधिवेशन हो हैन। अधिवेशन हाम्रो फर्स्ट प्रायोरिटी हो जहाँसम्म लाग्छ। अधिवेशन हामीले समयमै सम्पन्न गर्नुपर्छ, नत्र हामीले फेरि अर्को एउटा चाहिँ यो दल सम्बन्धी एउटा समस्या आउन सक्छ भने त्यो समयभित्र गर्न सकेन भनेर। र भोलि चाहिने अब आउने स्थानीय इलेक्सन, आम निर्वाचनमा कांग्रेस पार्टीले के नीति अख्तियार सरकार जाँदाखेरि ठिक हुन्छ अथवा सरकार नेतृत्व लिँदाखेरि ठिक हुन्छ, या सरकारमा सहभागिता गर्ने हो या सरकार बाहिर बसेर सपोर्ट गर्ने। सर्वोच्च अदालतको फैसलामै उल्लेख भए अनुसार फागुन 24 गते भित्र राष्ट्रपतिले संसदको हिउँदे अधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। संसद बसेको अवस्थामा प्रचण्ड नेपाल नेतृत्वको नेकपाले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अविश्वासको प्रस्ताव ल्याउने पनि निश्चित प्राय नै छ। संसदमा बहुमत नल्याएको अवस्थामा प्रधानमन्त्री ओली पदमुक्त हुन सक्नेछन् अथवा नेकपा एकताको अभ्यासमै नेकपा नेताहरू लागिरहेको अवस्थामा मुख्यतः नेकपा अन्यल रहेका कारण पनि कांग्रेसले यो निर्णय लिएको हो। संसद बैठक बसेपछि सरकार कसरी निर्माण हुन्छ, के हुन्छ भन्ने सबैको तपाईँको जिज्ञासा छ। यसमा अहिले हामी त्यो स्थिति आएकै छैन, त्यो परिपक्व स्थिति बनेकै छैन कि कसरी अगाडि बढ्छ। अहिले पनि कम्युनिस्ट पार्टी एकै छ, संसदीय दलको नेता ओलीजी हुनुहुन्छ। त्यो अवस्थामा भोलि उहाँहरूको पार्टी कसरी अगाडि बढ्छ, एकै रहन्छ अथवा चाहिँ अर्को परिस्थिति आउँछ भन्ने कुरो नेपाली कांग्रेसको नियन्त्रणभित्र कुरो होइन, त्यो कम्युनिस्ट पार्टीभित्रको चाहिँ विषय भएको हुनाले अहिले यो सत्ता समीकरण भोलिको दिनमा कसरी हुन्छ भन्ने बारेमा नेपाली कांग्रेस पार्टीले यसो गर्छौँ उसो गर्छौँ भन्ने
स्थिति अहिले आएको छैन। प्रतिनिधि सभा पुनर्स्थापनासँगै निर्णायक भूमिकामा देखिएको प्रतिपक्षी नेपाली कांग्रेसले अन्तत नेकपा भित्रको अन्योलका कारण नै आगामी सत्ता समीकरणमा सहभागी नहुने जनाएको छ। सत्ता समीकरणका लागि दुवै नेकपा समूहबाट आएको प्रस्ताव बारे नेकपा संसदीय दलको बैठकको निर्णय अनुरूप प्रक्रिया अगाडि बढाउने पनि कांग्रेसले जनाएको छ। तसर्थ अब भने संसदको बैठकपछि मात्रै देशको वर्तमान राजनीतिले नयाँ कोर्स र अभ्यासको प्रारम्भ गर्ने देखिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ। प्रतिनिधि सभा पुनर्स्थापनासँगै निर्णायक भूमिकामा देखिएको प्रतिपक्षी नेपाली कांग्रेसले अन्तत नेकपा भित्रको अन्योलका कारण नै आगामी सत्ता समीकरणमा सहभागी नहुने जनाएको। सत्ता समीकरणका लागि दुवै नेकपा समूहबाट आएको प्रस्तावबारे नेकपा संसदीय दलको बैठकको निर्णय अनुरूप प्रक्रिया अगाडि बढाउने पनि कांग्रेसले जनाएको। तसर्थ अब भने निर्वाचन आयोगको निर्णय र संसदको बैठकपछि मात्रै देशको राजनीतिले नयाँ कोर्स अनुरूपको अभ्यासको प्रारम्भ गर्ने। अपरेसन आज भोलि अर्को बिग न्यूजको अपरेसन गर्ने। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्यूज सँगै रहनु।